अन्तिम समयको नियम विद्युत महसुल किन नलिने? उहाँले सुविधा त लिइराख्नु भएको छ, अतिरिक्त सुविधा ट्रङ्कलाइन अन्तर्गत सुविधा लिइराख्नु, सुविधा लिने अनि चाहिँ अतिरिक्त मूल्य नतिर्ने, अनि तपाईँले जसरी नियमन आएको तर्फबाट नलिने भनेर निर्णय लाइन जोडिदिनुहोस् भनेर निर्णय गरिदिनु भयो, है लाइन जोडिदिनुहोस् भनेर निर्णय गर्दै गर्दा 148,000 सामान्य जनताको जो विद्युत लाइन काटिएको थियो, कुखुरा बाख्रा बेच्दा पनि तिर्न नसकेर काटिएको विद्युत महसुल, त्यो 148,000 जनताको चाहिँ लाइन जोडिदिनुहोस् त तपाईँले भन्नुभएन, भन्नुभएकै छैन। विभेद गर्न मिल्छ र? विभेद गर्न त मिल्दैन, राज्यले राज्य मात्र त निकायले विभेद गर्न मिल्दैन। त्यसपछि सार्वजनिक लेखा समितिले आफ्नो ओपिनियन त्यसपछि दिने, सरकारले गरेको निर्णय ठिक छ कि छैन, त्यहाँ राजसूचुवाहरू भयो कि भएन, क्षति भयो कि भएन भन्ने त्यसमा हेर्ने हो भन्ने मलाई लाग्छ। बिचको अवधिमा र उहाँले जुन प्र्याक्टिकल्ली त्यो हरेक दिनको हिसाब गर्ने भन्नुभएको छ, दिनको हिसाब प्र्याक्टिकली हरेक दिनको मिटर रिडिङ हुँदैन, त्यो मिटर रिडिङ महिनाको हुने हो, त्यो भएको हुनाले त्यो त्यसलाई क्याबिनेटले ओन गरेर बिचको पार्ट पहिले जसरी पहिला क्याबिनेटले भनेको थियो बिचको पार्ट लिने र पहिलो पार्टमा सब्जुडिस भएको हुनाले कानुन के अरे अदालतबाट जे हुन्छ त्यो गर्ने र लास्टको नलिने भनेर हामीलाई आयो। त्यही अनुसार विद्युत प्राधिकरणको बोर्डले निर्णय गरेर हामीले त्यसलाई उठाउनेतिर लाग्यौँ र हामीले लाइन पनि काट्यौँ। लाइन काटिसकेपछि केही समय 8-10 दिन लाइन काटिसकेपछि यो अहिले हामीले नियमन आयोगको पनि तत्कालको लागि चाहिँ लाइन जोड्ने भन्ने एउटा निर्देशन भयो र विभिन्न चरणमा हाम्रो र छलफल भएपछि विद्युत प्राधिकरणको बोर्डले अहिले तत्काललाई 3 महिना टाइम दिएर बुझाउने टाइम 3 महिना दिएर तत्काललाई लाइन जोडिएको छ। 3 महिनापछि बुझाएन भने आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर अगाडि बढेको छ। अब मैले यो समरीमा भन्दाखेरि यो हामीले काटेको जुन बिल छ त्यो बिलको एगेन्स्टमा अदालत जानुभयो, लेखा समितिले हेर्नुभयो र कार्यपालिकाको क्याबिनेट दुईटा क्याबिनेटले निर्णय गर्नुभएको छ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। र महालेखा परीक्षकज्यूले भनिसक्नु भएको छ, उप महालेखा परीक्षकज्यूले महालेखा परीक्षकको प्रतिपटक हरेक पटकको चाहिँ प्रतिवेदनमा यो उल्लेख भएर आएको छ। यो सबै नियमन निकाय र संसद यो कार्यपालिका न्यायपालिका र व्यवस्थापिका सबैले एउटा एक किसिमको ओनरसिप लिएको एउटा राष्ट्रिय एजेन्डाको रूपमा आइसकेको विषयलाई अब हामीले लिनुपर्छ भनेर बिचको पार्टको लिनुपर्छ भनेर गरेका छौँ। अहिले यो बिचको पार्टको लिने र पहिलो सब्जुडिस भएको हुनाले स्थगित गर्ने भनेको छ र विद्युत प्राधिकरणको बोर्डले के गरेको छ भने यो बिचमा क्याबिनेटले अस्ति निर्णय गरिसकेपछि के एउटा चाहिँ पिआइएल पर्यो, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर एकजना अधिवक्ता सडानन्द कडेलले सर्वोच्चमा मुद्दा हाल्नुभएको छ। यो जुन डेडिकेटेड के अरे यो ट्रङ्क लाइन र डेडिकेटेडको जुन लोड सेडिङ अन्त्य भएपछि उनीहरूले कन्टिन्यू लिएको छ त्यो पैसा पनि लिनुपर्छ र अगाडिको पनि लिनुपर्छ भनेर उहाँले हाल्नुभएको छ। सर्वोच्चले हामीलाई त्यसको चाहिँ स्टे अर्डर दिने नदिने भन्नेमा हामीलाई बोलाउनु भएको छ, त्यो पनि छलफलमा छ, पछिल्लो पनि लिनुपर्छ भनेर। त्यो भएको हुनाले एनएको बोर्डले लास्टको पार्ट पनि नलिने भनेको छैन, अहिले अदालतमा सब्जुडिस परेको हुनाले यसलाई पनि अहिले स्थगित गर्ने, पहिलोलाई स्थगित गर्ने, बिचको लिने भनेर अहिले हामीले निर्णय गरेको अवस्था छ। पनि अहिलेसम्म त्यहाँ चाहिँ पुनरावलोकन गर्न आएको अवस्था होइन। अब अदालतले त्यो भनिसकेपछि र यो विषय फेरि 76 सालमा 75 वैशाखतिरै होला लेखा समितिमा आयो। लेखा समितिमा आएपछि तत्कालीन समयमा माननीय मिनेन्द्र रिजालज्यूको उपकमिटी गठन भयो, करिब करिब 6-7 महिना 1 वर्षै भयो छलफल भयो होला त्यसको। हामीले धेरैचोटि बयान दिएका छौँ, लिखितमा दिएका छौँ, चाहिँ मौखिकमा दिएका छौँ, सबैसँग बयान लिनु भएको छ र 77 सालमा आएर 77 साल 12 महिना हो 77 साल चैततिर आएर लेखा समितिले निर्देशन दिएको छ यो सबै चाहिँ महसुल उठाउनु र महसुल नउठाउने कर्मचारीले व्यवस्थापनलाई कारवाही समेत गर्नु।
भन्ने लाइनमा चाहिँ त्यो निर्देशन भइसकेको अवस्था छ. लेखा समितिको दुईवटा यो डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धमा लेखा समितिले तत्कालीन अवस्थामा यसरी निर्देशन भइसकेपछि र त्यो बिचमा त्योभन्दा अगाडि धेरै चाहिँ समस्या यो भएपछि तत्कालीन अवस्थामा यो मन्त्री परिषदले एउटा कमिटी गठन गर्यो 76 साल मङ्सि पुस पौष 21 गते एउटा कमिटी गठन गर्यो. तिनजना मन्त्री ऊर्जा मन्त्री अर्थमन्त्री र उद्योग मन्त्रीको संयोजनमा तिनजना सचिव ऊर्जा सचिवको संयोजकत्वमा अर्थ सचिव उद्योग सचिव राखेर त्यो कमिटी गठन भयो. त्यो हाई लेभलको कमिटी गठन भएछ. त्यो कमिटीले एउटा रिपोर्ट दियो 77 सालमै. त्यो रिपोर्टमा चाहिँ तिनवटा क्याटेगोरी छुट्याएको छ. लोड सेडिङ अन्त्य के अरे यो शिवम सिमेन्टको 6 महिनाको जुन छ यो महसुल निर्धारण आयोगले अनुमोदन गरेको अवधि हो. 72 साउनदेखि 72 पुससम्मको अवधिलाई त्यो कानुनी सब जुडिसमा राख्यो र त्यसपछिको लोड सेडिङको अवधि भनेर 72 माघदेखि 75 वैशाखसम्मलाई लोड सेडिङको अवधि भनेर राख्यो र त्यसपछिको 77 असारसम्मको चाहिँ यो लोड सेडिङ अन्त्य भएको तर त्यो चाहिँ रेट चाहिँ लागू भइरहेको अवस्थालाई चाहिँ थर्ड क्याटेगोरीमा राख्यो. यो पहिलो र तेस्रो क्याटेगोरी चाहिँ नियमन आयोग आइसकेको हुनाले नियमन आयोगले आवश्यक निर्णय गर्ने भनेर चाहिँ त्यसको सुझावमा आयो र बिचको पार्ट चाहिँ लिने भनेर आयो. बिचको पार्ट अहिले हामी जुन लिने भनेर निर्णय गरेका छौँ बिचको पार्ट लिने भनेर आयो. त्यसपछि एनइएको बोर्डले त्यो जुन पहिलो र लास्ट पार्टको जुन छ त्यो चाहिँ बढी थियो लास्ट पार्टको त्यो त्यसको सम्बन्धमा नियमन आयोगलाई पटक पटक चाहिँ त्यसको निर्णयको लागि पटक पटक प्रधानमन्त्रीको चाहिँ सहज प्रधानमन्त्रीले सहजीकरण गरेर धेरै चरण छलफल हुँदाखेरि नियमन आयोगले त्यसको कुनै ठोस निर्णय नगरेको हुनाले हामीले त्यो फर्स्ट र लास्टको सम्बन्धमा निर्णय गर्न सकेन. बिचको लिने भनेर प्रष्ट व्यवस्था थियो र क्याबिनेटले तत्कालीन क्याबिनेटले यो निर्णय कार्यान्वयन गर्ने भनेर विद्युत प्राधिकरणलाई पनि पठाएको छ सबैलाई पठाएको छ भनेपछि त्यो बिचको त लिने नै हो र त्यो बिच यो पहिलो र चाहिँ लास्टको पार्टको चाहिँ नियमन आयोगले निर्णय गर्ने भन्ने थियो र हामीले धेरै चरणको छलफल पछि पनि नभएपछि हामीले लाइन काट्यौँ. 2-3 चोटि लाइन काटेका छौँ. 3 चोटि लाइन काट्दाखेरि पहिलोचोटि हामीले 76 साल चैतमा चाहिँ लाइन काट्ने बेलामा तत्कालीन अवस्थामा अर्थमन्त्री ऊर्जा मन्त्री र उद्योग मन्त्री सबै बसेर एउटा माइनोट गर्नुभयो. कोभिडको अवस्थामा अप्ठ्यारो अवस्थामा यो चाहिँ यो लाइनलाई तत्काललाई जोड्ने र पछि चाहिँ आवश्यक चाहिँ क्याबिनेटबाट आवश्यक निर्णय गरेर त्यो अगाडि बढ्ने छ भन्ने लाइनमा त्यो गऱ्यौँ त्यो जोड्यौँ र हामीले अस्ति मात्रै होइन त्योभन्दा अगाडि पनि हामीले 24 दिन लाइन काटेका थियौँ पौषमा लाइन काट्यौँ. लाइन काट्दाखेरि चाहिँ क्याबिनेटले फेरि एउटा निर्णय के गर्नुभयो भने यो गिरिशचन्द्र लाल आयोग यो लाल आयोग गठन गर्नुभयो र त्यो आयोग गठन गरेर त्यसको चाहिँ रिपोर्ट आएर निर्णय नभएसम्मको लागि लाइन जोड्ने भनेर हामीलाई लिखितमा पठाएको हुनाले विद्युत प्राधिकरणको बोर्डले त्यो चाहिँ हामीले फेरि पनि लाइन जोड्यौँ र त्यो आयोगले एउटा रिपोर्ट दियो. त्यो रिपोर्टले प्रष्ट रूपमा लास्टको र लास्ट अवधिको जुन थर्ड अवधिको चाहिँ नलिने पहिलो अवधिको सबजुडिस भएको हुनाले त्यो अदालतले जे निर्णय गर्छ त्यो गर्ने बिचको अवधिमा र उहाँले जुन प्र्याक्टिकल्ली त्यो हरेक दिनको हिसाब गर्ने भन्नुभएको छ दिनको हिसाब प्र्याक्टिकल्ली हरेक दिनको मिटर रिडिङ हुँदैन त्यो मिटर रिडिङ महिनाको हुने हो त्यो भएको हुनाले त्यो त्यसलाई क्याबिनेटले ओन गरेर बिचको पार्ट पहिले जसरी पहिला क्याबिनेटले भनेको थियो बिचको पार्ट लिने र पहिलो पार्टमा सबजुडिस भएको हुनाले कानुन के अरे अदालतबाट जे हुन्छ त्यही गर्ने र लास्टको नलिने भनेर हामीलाई आयो. त्यही अनुसार विद्युत प्राधिकरणको बोर्डले
निर्णय गरेर हामीले त्यसलाई उठाउनेतिर लाग्यौँ र हामीले लाइन पनि काट्यौँ. लाइन काटिसकेपछि केही समय 8-10 दिन लाइन काटिसकेपछि यो अहिले हामीले नियमन आयोगको पनि तत्कालको लागि चाहिँ लाइन जोड्ने भन्ने एउटा निर्देशन भयो र विभिन्न चरणमा हाम्रो र छलफल भएपछि विद्युत प्राधिकरणको बोर्डले अहिले तत्काललाई 3 महिना टाइम दिएर बुझाउने टाइम 3 महिना दिएर तत्काललाई लाइन जोडिएको छ. 3 महिनापछि बुझाएन भने आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर अगाडि बढेको छ. अब मैले यो समरीमा भन्दाखेरि यो हामीले काटेको जुन बिल छ त्यो बिलको एगेन्स्टमा अदालत जानुभयो, लेखा समितिले हेर्नुभयो र कार्यपालिकाको क्याबिनेट दुईटा क्याबिनेटले निर्णय गर्नुभएको छ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ. र महालेखा परीक्षकज्यूले भनिसक्नु भएको छ, उप महालेखा परीक्षकज्यूले महालेखा परीक्षकको प्रत्यपटक हरेक पटकको चाहिँ प्रतिवेदनमा यो उल्लेख भएर आएको छ. यो सबै नियमन निकाय र संसद यो कार्यपालिका न्यायपालिका र व्यवस्थापिका सबैले एउटा एक किसिमको ओनरसिप लिएको एउटा राष्ट्रिय एजेन्डाको रूपमा आइसकेको विषयलाई अब हामीले लिनुपर्छ भनेर बिचको पाठको लिनुपर्छ भनेर गरेका छौँ. अहिले यो बिचको पाठको लिने र पहिलो सबजुडिस भएको हुनाले स्थगित गर्ने भनेको छ र विद्युत प्राधिकरणको बोर्डले के गरेको छ भने यो बिचमा क्याबिनेटले अस्ति निर्णय गरिसकेपछि के एउटा चाहिँ पिआइएल पर्यो, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर एकजना अधिवक्ता सरानन्द कडेलले सर्वोच्चमा मुद्दा हाल्नुभएको छ. यो जुन डेडिकेटेड के अरे यो ट्रङ्क लाइन र डेडिकेटेडको जुन लोड सेडिङ अन्त्य भएपछि उनीहरूले कन्टिन्यू लिएको छ त्यो पैसा पनि लिनुपर्छ र अगाडिको पनि लिनुपर्छ भनेर उहाँले हाल्नुभएको छ. सर्वोच्चले हामीलाई त्यसको चाहिँ स्टे अर्डर दिने नदिने भन्नेमा हामीलाई बोलाउनु भएको छ. त्यो पनि छलफलमा छ, पछिल्लो पनि लिनुपर्छ भनेर. त्यो भएको हुनाले एनएको बोर्डले लास्टको पार्ट पनि नलिने भनेको छैन. अहिले अदालतमा सबजुडिस परेको हुनाले यसलाई पनि अहिले स्थगित गर्ने, पहिलोलाई स्थगित गर्ने, बिचको लिने भनेर अहिले हामीले निर्णय गरेको अवस्था छ. त्यो भएको हुनाले यो अवस्थालाई हामीले मध्यनजर गरेर अहिले हामीले बिलिङ गरेका छौँ. अब केही उद्योगहरू अघि कुरा आयो, केही उद्योग हिमाल स्टिल आए र डाबर नेपाल र सूर्य नेपालले 74 सालदेखि हिमाल स्टिल र डाबरले कन्टिन्यू डेडिकेटेडको टेरिफ तिरिराख्नु भएको छ 77 साल असारसम्म. लोड सेडिङ अन्त्य भएको अवस्थामा पनि उहाँहरूले त्यो चाहिँ टेरिफ उहाँहरूले तिरिराख्नु भएको छ र यदि अहिले लोड सेडिङ अन्त्य भएपछि नतिर्ने भन्ने हो भने उहाँहरूलाई मैले एकजनाले डाबर नेपाललाई 14 करोड फिर्ता गर्नुपर्छ. अब कसैले लोड सेडिङ अन्त्य भएपछि पनि तिरिरहने र सूर्य नेपालले इन्स्टलमेन्टमा कन्टिन्यू तिरिरहेको अवस्था छ र करिब करिब 174-174 वटा उद्योगले त कन्टिन्यू तिरि नै रहेको थियो सुरुदेखि. अहिले 61 वटाको मात्रै कुरा हो, 56 वटाको त्यो भएको हुनाले यो अवस्थामा हामी 174 वटा कन्टिन्यू तिरिसक्यो. उहाँहरूले तिरि नै सक्यो, साना ठुला छन् धेरै छन्, उहाँहरूले तिरिसक्नु भएको छ. अहिलेको अमाउन्ट चाहिँ अब बिचको मात्रै लिँदाखेरि 6 अरब 43 करोड जति, 6 अरब 60 करोड जति चाहिँ हाम्रो बिल अमाउन्ट आउँछ. त्यसमा चाहिँ हामी पेनाल्टी जोडेर 25% पेनाल्टी लिनुपर्ने हुन्छ. 25% पेनाल्टी भनेर 8.5 अरब जति आउँछ हाम्रो यो बिचको. अब लास्टको चाहिँ हाम्रो करिब करिब 9 अरब जति आउँछ, त्यसमा पेनाल्टी जोड्यो भने करिब 12 अरब जति पुग्ला. अगाडिको चाहिँ करिब 1.25 अरब जति छ. सो अगाडिको 6 महिनाको मात्रै भएको हुनाले थोरै छ. यो दुइटै सबजुडिस अहिले अदालतमै छ. त्यो भएको हुनाले हामी लास्टको 9 अरब जति छ, 9+25% गर्दाखेरि 12 अरब जति पुग्ला. अब मैले अलिकति डेडिकेटेड र ट्रङ्क लाइनमा को जुन लोड सेडिङको बेलामा
हामीले इन्डियाबाट पनि इम्पोर्ट गरेका थियौँ. केही समय हामीले लोड सेडिङ घटाउने गरेर यो भेटौँडा डिजेल प्लान्ट 10 मेगावाट पनि चलाएका थियौँ. त्यो इम्पोर्ट गर्ने कस्ट बढेको पनि होला, डिजेल प्लान्टको कस्ट बढेको पनि होला. तर अघि उहाँले देखाइसक्नु भएको छ, डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन. जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको. तर पब्लिकलाई त लोड सेडिङ थियो नि त. त्यो कारणले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हारारीमा थियो. डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो. प्रिमियम चार्ज मात्रै लगाएको हो. हाम्रो बिलै थिएन. बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन. हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो. त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो. यो उठ्दै नउठेको विषय चाहिँ क्यापिटलाइज के अरे यो आम्दानी बाँधेर नाफा बढी भयो र त्यसको ट्याक्स पनि गयो भन्ने विषय जुन छ विद्युत प्राधिकरण म यो डेडिकेटेड ट्रङ्कको विषय म आउनुभन्दा पहिलेको एक वर्ष अगाडिको म 73 साल भदौमा आएको कार्यकारी निर्देशक भएर. तर 72 साल साउनदेखिको इस्यु हो यो. इस्युमा अगाडि एक वर्षसम्म के पनि छलफल भएको थिएन. यसपछि म आएपछि धेरै कुरा छलफल भयो. यो स्ट्रिम लाइन भयो त धेरै कमिटीबाट. 72 साल 72-73 आर्थिक वर्षमा विद्युत प्राधिकरणको क्युमुलेटिभ घाटा 35 अरब थियो. क्युमुलेटिभ घाटा र कन्टिन्यू 20 वर्षसम्म घाटा थियो. र 72-73 मात्रै 9 अरब घाटा थियो. 72-73 मात्रै 9 अरब र क्युमुलेटिभ घाटा 35 अरब थियो. अब 73-74 पहिलो वर्षमै हामी करिब 1.5 अरबको नाफामा आयो. यो डेडिकेटेडको ट्रङ्क लाइनको बिलिङ गरेको थिएन हामी 72-73-74. 75 आएर बिलिङ गरेको त्यो थप बिलिङहरू. त्यसपछि हामी कन्टिन्यू गरे कुनै बेला 12 अरब. 76 सालमा आएर यो डेडिकेटेड र ट्रङ्क लाइनको बिलिङ करिब 12-15 अरबको बिलिङ एकैचोटि आयो. त्यो एकैचोटि आएको बिलिङ के गर्ने, नाफामा देखाउने कि नदेखाउने, त्यो वर्षको आम्दानीमा देखाउने कि नदेखाउने भन्दाखेरि अर्थ मन्त्रालय सबै हाम्रो अडिटर सबैसँग छलफल गर्दाखेरि त्यो जुन नाफा आउँछ त्यो पनि राख्ने भने करिब 25 अरब नाफा देखिन्छ. त्यसलाई हामीले के गर्यौँ भने हाम्रो क्युमुलेटिभ घाटा जुन छ 35 अरबमा यो रिटेन जुन घाटा छ त्यसलाई गएर माइनस गऱ्यौँ. त्यो वर्षको नाफामा हामीले त्यसलाई जोडेका थियौँ, आम्दानीमा जोडेका छन्, त्यो क्युमुलेटिभ घाटामा हामीले माइनस गऱ्यौँ. र अहिले हामीले हरेक वर्ष नाफा गरेको 10 अरब 12 अरब कहिले 13 अरब कुनै बेला चाहिँ 9 अरब घाटा के अरे नाफा भएको छ. अहिलेसम्म अहिले विद्युत प्राधिकरणको ब्यालेन्स सिट हरेक वर्ष मालिका परीक्षकबाट पठाउनु भएको 3 अडिटरले अडिट गर्नुहुन्छ. 3 अडिटरले अडिट गर्नुहुन्छ. र अहिले हाम्रो रिटेन अर्निङ संचित नाफा करिब 46 अरब छ. त्यो बेला माइनस 35 अरब थियो, अहिले 46 अरब छ. भनेको 81 अरब हाम्रो टोटल नाफा हो. यो यो 21 अरबकै हिसाब गर्ने हो भने हाम्रो 60 अरब करिब करिब नेट नाफामै छौँ हामी. त्यो यो यसले मात्रै नाफा भएको होइन, यो त हामीले रिटेन अर्निङमा घटाएका थियौँ. 60 अरब हामीले विगत 7 वर्षमा नाफा गरेका छौँ. 21 गरेर पनि 60 अरब हाम्रो नाफामा छौँ. र जुन हामीले बुक गरेका छौँ त्यसको हामीले अहिलेसम्म हाम्रो ट्याक्स भनेको विद्युत प्राधिकरणको ट्याक्स अडिट अलग्गै हुन्छ. यहाँहरू अब अडिटरहरू हुनुहुन्छ, ट्याक्स अडिट भनेको फरक हुन्छ र हाम्रो प्रफिट लस अकाउन्ट फरक हुन्छ. अहिलेसम्म यो 76-77 सालसम्मको फाइनल अडिट भएको छ. हामीले एडभान्स ट्याक्स भनेर 10 अरब पठाएका छौँ. तर 76-77 सालसम्मा 75-76 सालसम्ममा हाम्रो ट्याक्स अडिट अझै पनि हामी नेगेटिभमै छौँ. त्यो भएको हुनाले हाम्रो एडभान्स ट्याक्सको रूपमा गइरहेको छ. त्यो ट्याक्स नै फाइनल ट्याक्स चाहिँको रूपमा आएको छैन. एडभान्स ट्याक्सको रूपमा हामी 10 अरब जति हामी जम्मा गरेका छौँ प्रत्येक वर्ष. त्यो भएको हुनाले विद्युत प्राधिकरण आम्दानी नै नभएको कुरा आम्दानी अब कस्तो हुन्छ भने मेरो यसपालि करिब 40-42 अरबको चाहिँ रिसिभेबल हुन्छ. हरेक वर्ष मेरो करिब 15 अरब त रिसिभेबलै हुन्छ, डेट महिनाको रिसिभेबल हुन्छ. असार आज अस्ति सक्यो,
किनभने मेरो डेढ महिनाको बिलिङ भए पनि त्यो रिसिभ भइसकेको हुँदैन, मेरो त्यो डेढ महिनाको रिसिभेबलमै रहन्छ, अर्को वर्ष आउँछ फेरि अर्को वर्ष फेरि डेढ महिना भनेको 15 अरब रिसिभेबलमा हुन्छ, सडक बत्तीको करिब 7 अरबको रिसिभेबल छ, नेपाल सरकारबाट दिनुपर्ने चिजहरू केही रिसिभेबलमा हुन्छ, र रिसिभेबलमा यो पनि हो, रिसिभेबल भनेको नै आम्दानी नै हो, यो एक्चुअल अकाउन्टिङमा हाम्रो यो हुन्छ नै, त्यो भएको हुनाले यो रिसिभेबल भए पनि हाम्रो प्रफिट लस अकाउन्ट भनेको मालेका जस्तो एउटा कम्पिटेन्ट अथोरिटीले गरेको चाहिँ यो जुन यो अडिट हो त्यसलाई हामी सबैले मान्नुपर्छ भन्ने जस्तो लाग्छ। यो यसलाई मैले यति नै भने प्रश्न किन उठाइरहेको छु भने हामी लालाज प्रतिवेदनको कुरो गर्नु हुँदैन, यहीँ सदस्य सचिव नै यहीँ हुनुहुन्छ, किनकि उहाँकै नाउँ सरिता दगारीको नाउँ छ, त्यो सदस्य सचिवको ऊर्जा मन्त्रालयको सचिव हुनुहुन्थ्यो, त उहाँभन्दा बढी त यसमा अध्ययन कसरी उहाँको विषय जानुपर्थ्यो कि उहाँले के आधारमा त्यो गर्नु त्यो निर्णय गर्नुभएको छ, त्यो निर्णयसँग विद्युत प्राधिकरणको चित बुझिया छ कि छैन, कहिले काहीँ के हुन्छ भने नेपालमा वास्तविक के हुन्छ एउटा हुन्छ, आयोगको प्रतिवेदन अर्को हुन्छ, सरकारको नियत अर्को हुन्छ, सरकारलाई जुन सुट गर्छ त्यो प्रतिवेदन पब्लिक गर्छ या दिन्छ, जो सुट गर्दैन गर्दैन त्यही लाला हो को त्यो टिकापुर घटनाको त अहिलेसम्म प्रतिवेदन कसैले गरेन नि, एउटै व्यक्तिको प्रतिवेदन एउटा एकदम अफार हो, सरकारले अहिलेसम्म लुकाएर राखेको छ, एउटा यस्तो मिठो कि तुरन्त आजकै आज मन्त्रीसभाले निर्णय गरेर कार्यान्वयनमा पठाउनु, मैले पहिला प्रतिवेदन सरकारको नियतमाथि नै म फस्काउँछु, मेरो नियत फर्स्ट सरकारसँग हुन्छ, किनकि सरकारको जुन देशमा नियम नियत ठिक भएन भने जनताले दुःख पाउँछ, र हाम्रो देशको यथार्थ त्यही हो कि सरकारको नियत ठिक छैन त्यस कारणले जनताले दुःख पाइरहेछ, किनकि नेपाली जनताले दुःख पाइरहेछ यो कसैसँग लुकेको छैन। यसमा तीन चार मैले यसको सरस्वती अध्ययन गर्दाखेरि यसमा टाइम अपुग हो, एउटा कुरामा सभापतिलाई विनम्र निवेदन के गर्छौँ, यसको लागि हामीलाई 5 दिन 7 दिनको टाइम दिउँ र यो डिटेल हामी पढ्छौँ, सबै नजना पढ्न गाह्रो भयो भने हामी पढेर एकदम केलाउँछौँ, त्यति हामीलाई अन्डरस्ट्यान्डिङ दिएछ कि पढेपछि बुझिन्छ कि सिचुएसन के हो। दोस्रो कुरा प्राइमेफेसिया लिगल वर्ड हो, प्राइमेफेसियामा के देखिन्छ भने लापरवाही विद्युत प्राधिकरणको पनि हो र नियत व्यापारीको पनि खराब छ, दुइटै यसमा एक्चुअली सधैँ गइरहेछ। एक खालको व्यापारी जो मल्टिनेसनल कम्पनी छ जहाँ इन्स्टिट्युसनल छ जो जागिरहेछ त्यसले पेमेन्ट गरिरहेछ, उहाँ भर्खर एमडी सरले भन्नुभयो कि डाबर नेपाल र सूर्या नेपाल मल्टिनेसनल कम्पनी, त्यहाँ कोही प्राइभेट छैन, त्यहाँ विवाद उठेन किनकि त्यहाँ बच्यो भने कम्पनीको बच्छ, त्यो एमडी सिओको केही हुनेवाला छैन, उसको तलब छ। यता त के हो भने व्यापारी जो बच्चा भने राज्य लुटेर पैसा बारे विदेशमा राख्नु, अहिलेको त नेपालको अनि जुन जिडिपीको साइड नबढ्ने उत्पादन नबढ्ने जागिर नबढ्ने ट्याक्सको दायरा नबढ्ने कारण नै त्यही हो नि कि वर्किङ क्यापिटल यहाँ राख्ने सेभिङ क्यापिटल बाहिर राख्ने, र जति राज्य छल्यो त्यो सेभिङ हुन्छ, एकदम हामी त्यसमा क्लियर हुन्छ कि हामी जनताको प्रतिनिधि जनताको एङ्गलबाट हेरौँ। दोस्रो कुरा मैले एउटा प्रश्न गर्छु सभापति मार्फत, किनकि हाम्रो यहाँ समितिको नियम छ सभापति मार्फत, कि विद्युत प्राधिकरणले हामी जस्ता जनताले यदि 2 महिना नियावलीमै छ, म नियावली पनि कोर्ट गर्छु किनकि महेन्द्र जालको प्रतिवेदनमा सबै नियावली कोर्ट गराएको छ, त्यहाँ के छ भने 60 दिनभित्र ग्राहकले त्यहीँको नियावलीमा छ कि नियावली 2073 नियावलीमा लेखा छ कि 60 दिनभित्र जति कसैले तिरेन भने त्यसको मिटर काट्ने, आखिर यिनी यो कुन ग्रहको मान्छे यो व्यापारीहरू थियो त्यसलाई 60 दिनपछि किन काटिएन, जनतालाई दुःख दिने किन, जनता कमजोर छ बेचारा सर्वहारा छ उसको त कुनै माई बाप छैन, व्यापारी त तुरन्त नेताकोदेखि लिएर कर्मचारीको बेडरुममा पुग्ने हो, किनकि व्यापारी र नेता व्यापार नेता र कर्मचारीलाई त पाल्ने व्यापारी हो, त पालनहारको हुँदाखेरि नकाट्ने जनता त भोट दिने हो, त्यस कारणले एउटा नियत त्यहाँ पनि खराब देखिन्छ कि समयमा यो 10 वर्षदेखि किन तिनीहरूको त्यही बेला त्यसलाई जति बुझाएन भने त्यसलाई थुन्नु पर्छ, किनभने राज्यको राजस्व नतिरिकन कसैले सुख पाउँछ, तर यो लिङ्गिङ गरेर अर्मोको बजेट त्यस्तो हुन्छ, त्यति अर्मा त कति स्कुल खुल्थ्यो कति अस्पताल खुल्छ या विद्युतकै नै राम्रो हुन्थ्यो। दोस्रो कुरा त्यहाँ सूचनामा एक ठाउँमा लेखा थियो, अब पन्नावाइज देखेर पढ्न छैन तर मैले एकदम समरी भन्दैछु कि सामान्य ग्राहकलाई क्षति भएन, मैले हिजो व्यापारीले पनि सोधेको थिएँ, आज त्यही प्रश्न मैले विद्युत प्राधिकरणले सोध्छु, त्यो कुन ग्रहबाट बिजुली आएको थियो कि आम ग्राहकलाई पनि घाटा नभइकन डेडिकेटेड लाइफ लाइन उनीहरूले आपूर्ति भयो, त्यो मङ्गल ग्रहबाट आएको थियो कि बुध ग्रहबाट त्यो विद्युत आएको थियो, विद्युत त नेपालीमा उत्पादन भएको विद्युत एउटालाई काटेर अर्कोलाई दिने हो,
किनकि अहिले पनि हामी गाउँ जाँदाखेरि जहाँको जस्तो कोही माई बाप छैन रुरल एरियामा 10 घन्टा 12 घन्टा लोडसेडिङ हो फेरि यो बनाएको छु उनीहरू त्यस्तो नाउँमा सहरियालाई पाल्छु इभन हामी भन्छ हाम्रो गाउँको मान्छे पनि भन्छ तपाईँ आएको ठिक छ भने किन ठिक छ तपाईँ आउँदाखेरि बिजुली हुन्छ तपाईँ जानु पनि बिजुली जान्छ र त्यही सदरमुकाम बिजुली हुन्छ किनकि सिडिओ हुन्छ एसपी हुन्छ त्यो बिजुली त्यो जुन ग्राहक वितरण केन्द्रको हाकिमलाई नै थुन्छ दुई डल ठिकदिन्छ त्यस कारणले जिल्लाको सदरमुकामलाई बिजुली दिने गाउँ एरियामा नदिने यो पनि क्षति एकातिर आम जनतालाई अन्याय हुने एउटा व्यापारी व्यापारी बिल नदिने त्यस कारणले मेरो सभापतिसँग अनुरोध छ कि यसबारेमा अलिक तत्काल केही निर्णय नगरौँ निर्णय छ भने त हाम्रै लेखा समिति किनकि हामी सरकारवाला संस्थाको निरन्तरता हो मिनन माननीय मिनन रिजालको संयोजकमा बनेको कमिटी प्राप्त प्रश्न लेखेको छ मैले अति त्यसको लाइन बाई लाइन गरेर चाहिँ उहाँ पढिसक्नु केही दफा उहाँ पढिसके बुझा पढेको कारणले माननीय योगेश भट्टराईले मैले रिपिट गर्न चाहिनँ किनकि समितिको समय बर्बाद गर्न चाहन्न तर मेरो 3-4 प्राइमरी पोइन्ट वाइज भन्छु समय धेरै लिन एउटा यो लाल आयोगको सदस्य सचिवजीको पनि म डिटेल बहस सुन्न चाहन्छु त्यसको लागि अर्कै दिन मिटिङ हुन्छ त्यसको लागि हामी तयार तर उहाँ त अहिले ठिक छ लाल आयोग कृष्णलाल घरमा थियो रिटायर मान्छे उहाँ त बहालवाला सचिव उहाँ नि सदस्य सचिव हो उहाँ चाहिँ पुरा छलफल भएर यत्रो मोटो घर बनाएको छ यो लाल आयोग प्रतिवेदन यो उहाँले दुई तिन पन्ना बनाउनु र त्यसपछि मन्त्री परिषदको बैकुण्ठ हरियाललाई पनि बोलाएर सोध्नु पऱ्यो एउटै दुईवटा लेखा छ यो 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 दुईवटा छ एउटा यो छ एक लाइनको एउटा 3 पोइन्टको छ एउटै चलानी नम्बर छ दुईवटा चिठीको चलानी नम्बर एउटा कसरी हुन्छ त्यसलाई त कारवाही गर्नुपर्छ यही ठगी हुन्छ किनकि यो देशमा कर्मचारी नेताको ढिला सुस्ते कर्मचारीको निलम्बिता बिना भ्रष्टाचार हुनै सक्दैन ठगी हुनै सक्दैन ठगीको मेन स्रोत नै कर्मचारी तन्त्र हो अनि यो एउटै यहाँ छ त्यस फोटोकपीमा हिजो बाँडिया थियो चलानी नम्बर कति छ चलानी नम्बर 6316 मिति 81-27 छ अर्कोमा पनि चलानीमा 6316 सेम छ बेहोरा फरक फरक छ यस्ता सचिवहरूलाई मुख्य सचिवलाई कारवाही गर्ने कि नगर्ने यस्तै किनमतिले देश बर्बाद भएछ त्यस्तै अर्को कुरा मैले समितिको सभापतिजीलाई अनुरोध गर्न चाहन्छु मैले अस्ति पनि यसै सन्दर्भमा मैले बोलेर निस्केको थिएँ आज खबर हबमा त्यो एनसेलको आदि रिपोर्ट पब्लिक भयो तर समितिले लाउन नसक्ने यो के कमजोरी हो समितिको या त समिति फर्म गरौँ जब सरकारले हामीलाई रिपोर्टहरू दिँदै दिँदैन भने त्यो समिति मात्र यहाँ भत्ताको लागि त बसेर के काम मिडियाले दोस्ती गरेर कर्मचारी या नेताबाट पाउने सबै डकुमेन्ट तर लिगल जुन जनताको सभरेन पिपुलको सभरेन रिप्रेजेन्टेटिभ संस्थामा नपाउने योभन्दा दुःख केही हुँदैन किनकि मैले यही कारणले मैले अस्ति सभापतिलाई भनेर मैले बहिष्कार गरेको थिएँ कि यो समितिको काम थिएँ सरकारले बोलाएर भनौँ कि किन हामीलाई नदिने त्यो त्यो समिति त बनेको सरकारको खर्च त पब्लिक ट्याक्स पेबाट त्यो समिति बनाएको थियो नि पब्लिक ट्याक्सले भत्ता खायो होला नि पब्लिक ट्याक्सले गाडी चेहरा होला नि समितिवालाले र त्यो डकुमेन्ट त पब्लिकको पक्षमा छ भने त्यसलाई यहाँ लाउनु पर्ने त्यस कारणले मैले लास्टमा के भन्छु भने यो यसमा केही निर्णय हटाउन घुम्दा सरकारले के निर्णय गरेका छन् सरकारलाई पनि हामी सोधौँ कि के आधारमा निर्णय गरे त्यति बाँकी निर्णय किन गरेन दोस्रो कुरा जनतालाई जरिवाना लाग्ने उद्योगीलाई किन जरिवाना नलाग्ने जनतालाई दोस्रो कुरा यो यो त के भने टकेसर भारी टकेसर राजा अन्धेर नागरी चौपट राजाको एउटा कहानी छ 6 वर्ष पनि 25% मात्र र 2060 पनि 25% यो पनि प्राधिकरणको ठिक छैन दोस्रो कुरा नियामक निकायको अध्यक्षसँग मेरो प्रश्न छ अब तपाईँ त्यो बेला नहुन सक्नुहुन्छ तर तपाईँ त्यो संस्थाको निरन्तरता हो समयमा किन तपाईँहरूले विद्युत महसुल निर्धारण गरिदिनु किन अडचाल गर्नुहुन्छ कुन व्यापारीको इन्ट्रेस्टमा अडचाल गर्नुहुन्छ त्यसको इन्ट्रेस्टमा अडचाल गर्नुहुन्छ तपाईँ केको लागि त्यहाँ बस्नुभएको छ सरकार राज्यले तपाईँलाई त्यत्रो सुविधा केको लागि दिएछ जनताको काम गर्नलाई दिएछ नि जनताको लागि काम गर्ने बेलामा कम्तीमा समयमा निर्णय नगरिदिने त्यही प्रश्न थाहा छ नि लाला कि रेट्रोस्पेक्ट लागु हुन्छ कि हुँदैन मैले सरसरी परेको थिएँ पुरा डिटेल पढेर मैले त्यसै कारण टाइम मागिरहेको छु कि मलाई टाइम चाहियो त्यस कारणले आज हामी कुनै निर्णयमा नपुगौँ हामी माननीय सदस्यलाई पनि आग्रह गर्न चाहन्छौँ निर्णय के हुन्छ भने हाम्रो मधेसमा एउटा छ कि हतारको बिहा कनपट्टि मे सेन्दुर सेन्दुर पढ्नुपर्छ मागमा तर हतारमा बिहे भयो यस्ता कानमा पऱ्यो बिहे भयो कि भएन त्यो प्रमाणित गर्न गाह्रो ठ्याक्कै त्यस्तो अहिले हतारमा निर्णय गऱ्यो भने जनताको ट्याक्स पे मनी अनि बर्बाद हुने सम्भावना हुन्छ
किनकि एकातिर जनता गरिबीमा छन्, स्कुल जान पाइरहेछ, अस्पतालमा सिट अपाउन पाइरहेछ, न उसको खाना लगाउँछ, विदेशमा गएर हन्टर खाइरहेछ, यता अरब अर्ब कुम्लाएर झन् मर्सिडिज चढेर हिँडिरहेछ कि हामी चाहिँ नेता बनाउँछौँ, हामी नै हाम्रै बलले पार्टी चलाएछ, हाम्रै बलले प्रधानमन्त्री चलाएछ, हाम्रै बलले अनि प्राधिकरण कमिटी चलाएछ, त्यो त्यो व्यवहार हामी चाहन्छौँ अझै अल आर बिफोर ल इक्वल टु ल त्यो त्यो जानुपर्छ किन हामी कानुन राज्यको मान्यता विश्वास गर्छौँ, न कोही ठुलो छ न कोही सानो छ, देश हित सर्वोपरि छ, जनताको हित सर्वोपरि छ, त्यो अनुसार निर्णय हुनुपर्छ, यसमा अहिले समय लिउँ, अहिले तत्काल हतुवाको भरमा निर्णय नहोस्, धन्यवाद धन्यवाद डेडिकेटेड लाइन त्यो बेला ट्रम्प लाइन थिएन डेडिकेटेड लाइनको महसुल कति उठाउने भन्ने विद्युत महसुल हेर्दा आयोगले 72 साल अगाडि निर्णय गरेको देखिँदैन सबै डकुमेन्ट हेर्दाखेरि हामीले पनि पढिँदै हेरेका छौँ यी सबैले डकुमेन्ट हेर्दाखेरि त्योभन्दा अगाडि एउटा समझदारीमा मात्रै काम भयो र महसुल निर्धारण भएको छ 2073 वैशाख महिनाको जस्तो लाग्छ वैशाख महिना र साउन 1 गतेदेखि लागु हुने साउन 1 गतेदेखि लागु हुने गरेर महसुल निर्धारण भएको छ भने त्योभन्दा पछाडिको लागि हुन्थ्यो त्यो पश्चदर्शी कानुन कसरी हुन्थ्यो जस्तो त्यो अगाडिको ढिलो लिन पाइन्छ भन्ने कुराको कहाँबाट पुष्टि हुन्छ कुन कुन निकायले निर्णय गरेको छ विद्युत महसुल निर्धारण आयोगले त्यो बेलादेखिको लेऊ 1969 अथवा 1970 लेऊ भनेको कुनै डकुमेन्ट त मैले फेला पारेको छैन होइन खालि नेपाल विद्युत प्राधिकरणले पठाएको एउटा निर्णयमा उसले के भनेको छ भने विद्युत प्राधिकरणको त्यो शुल्कको अनुमोदन गरेको कहिलेदेखि लिने भन्ने कुरा उसले त्यो प्रश्न गरेको छैन र विद्युत प्राधिकरणले शुल्क निर्धारण गरेर चाहिँ नेपाल यो के भन्छ शुल्क निर्धारण आयोगमा पठाउने यति पैसा लिनको निम्ति भनेको त्यो त त्यो शुल्क निर्धारण आयोगले त आफै शुल्क निर्धारण गर्ने स्वतन्त्रता छ नि त्यसलाई त्यो अथोरिटी राख्छ नि त्यसले विद्युत प्राधिकरणले सिफारिस गर्ने होइन विद्युत प्राधिकरणले यति शुल्क लिने भन्दा पनि शुल्क निर्धारण गर्नको निम्ति सिफारिस गर्छ कति शुल्क लिने भने त उसले गर्छ तर शुल्क निर्धारण गरेर पठाएको छ त्यसमा पनि मेरो केही भन्नु छैन ठिकै छ र गभर्मेन्ट इन्टेन्सनले भएको होला भन्ने मलाई लाग्छ त्यस कारणले त्यसमा त्योभन्दा अगाडिको अवस्था क्लियर छैन यो लाल आयोगको प्रतिवेदन सार्वजनिक भए पनि नभए पनि मन्त्री परिषदले जब 3 विषयवस्तु खोलेर नेपाल विद्युत प्राधिकरणलाई पठाएको छ भने त्यो त्यो प्रतिवेदन सार्वजनिक भयो नै भनेको छ त्यो गोप्य छैन सामान्य यहाँ नआएको मात्रै हो गोप्य छैन तिनवटा पोइन्ट त खुलाइ नै छ नेपाल सरकारले 3 पोइन्ट त खुलाइ नै सक्यो र लाल आयोगले के भन्यो त भन्दा 3 क्याटागोरीमा राख्यो भने एउटा चाहिँ यो 72-73 अगाडि त्यसलाई चाहिँ पश्चदर्शी कानुन लाग्दैन किनभने त्यो बेला निर्धारण भएको शुल्क पश्चदर्शी कानुन लाग्दैन भनेको त्यस विषयमा अदालतमा मिलेको बहस छँदैछ 72-75 विमानसरले 75 वैशाख 31 लोड सेडिङ मुक्त भएको घोषणा गर्नुभयो भन्नुभएको छ नि त्यस भएर त्यो बेलासम्मको शुल्क लिउँ भनेको छ त्यो बेलासम्मको शुल्क लिउँ भन्दा पनि उसले के भनेको छ भने यो चाहिँ सबै त्यो बिलहरू चाहिँ प्रष्ट हुनुपर्छ भनेर चाहिँ यो आयोगको रिपोर्ट हुन्छ होइन बिलहरू प्रष्ट होस् कति घन्टा उसले उपयोग गरेको त्यसको टिओडी बिल के छ डाउनलोड हुनुपर्छ त्यसको आधारको पैसा उठाउनु भनेर अहिले हेर्दा के देखिन्छ भने म त्यसमा त्यति प्रष्ट छैन डकुमेन्ट पनि देखिनँ मैले नेपाल विद्युत प्राधिकरणले प्रत्येक व्यवसायीलाई चिठी मात्रै पठाएको यति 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 समयदेखि यति समयको बिल यति भएको हुनाले त्यो पैसा दिएर भनेको छ तर बिल एट्याच गरेको छ अहिले अब के हो के छ तपाईँले प्रश्न गर्नु होला तर त्यहाँ चाहिँ होइन जुन हामीलाई ग्राहकको बिल दिन्छ हरेक महिनामा हामीलाई दिनुहुन्छ तपाईँहरूले त्यो बिल चाहिँ छैन त्यो कति घन्टा उपयोग भयो कति युनिट उपयोग भयो त्यो चाहिँ तपाईँले प्रश्न गर्नुपर्छ भन्ने छ र यो लाल आयोग त्यही नै भने यो यो लाल आयोगको अब अहिले समय छैन यो जनमतकोबाट पढेर सुनाउँछ त्यसका फाइन्डिङहरू त्यही हुन्छ उनीहरूले त्यो चाहिँ दिनुपर्छ आयोगले भने चाहिँ त्यो दिनुपर्छ व्यवसायीहरूले गलत ढङ्गले राज्यलाई खप्न पाउँदैन उनीहरूले चाहिँ राज्यलाई तिर्नुपर्ने पैसा तिर्नुपर्छ तर उनीहरूलाई जबरजस्ती ज्ञान पनि पाइँदैन उनीहरूले नियमसँग कानुनसँग तिर्नुपर्ने पैसाको जस्टिफिकेसन चाहिँ सरकारी निकायले गर्नुपर्छ त्यसपछि जब लोड सेडिङ अन्त्य भएको घटना भयो 75 वैशाखमा
त्यसपछि त डेडिकेटेड ट्रङ्क लाइन भन्ने सुविधा नै अन्त्य भयो नि त एक किसिमले भन्ने जब लोड सेडिङ चाहिँ सप्लाई त सबै भइरहेको छ भने त्यस पछाडिको महसुल पनि डेडिकेटेड ट्रङ्क लाइनकै आधारमा उठाउने हो कि त्यो कहाँ निर्णय छ नियमन आयोगले गरेको छ कि नेपाल सरकारले गरेको छ कि के आधारमा त्यो उठाउने त भन्ने कुरा प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ कि तिनवटा फेजको कुरामा भन्न चाहन्छु होइन यहाँ यसो हेर्दा विद्युत प्राधिकरणले एकलौटी निर्णय गरेको अनि त्यसमा चाहिँ व्यवसायीहरूले नमानेको भन्ने आधारमा राजनीतिक नेतृत्वलाई विभाजित गर्ने जुन कोसिस हुँदैछ त्यो गम्भीर छ त्यो गलत छ मन्त्री प्रधानमन्त्रीले बोलाएको बैठकमा ऊर्जा मन्त्री हुनुहुन्छ तपाईँहरू पदाधिकारी हुनुहुन्छ प्रधानमन्त्रीले दिएको निर्देशनको गलत मनसाएको मिडियाबाजी कसले गर्छ किन हुन्छ यदि त्यस्तो हो भने त्यो गम्भीर प्रश्न हो त्यो प्रधानमन्त्रीलाई मन्त्री परिषदलाई सिधै विवादमा तान्ने र आफ्नो सुपर हुने तरिकाले मिडियाबाजी गर्ने हो भने त्यो गम्भीर प्रश्न कि त प्रधानमन्त्रीको आशय यो थियो कि एक पैसा पनि नउठाऊ व्यवसायलाई पोस भन्ने प्रधानमन्त्रीको आशय थियो भने त्यो त हामी नै समाउँछौँ प्रधानमन्त्रीलाई यहाँ प्रधानमन्त्रीको त्यो आशय हो कि होइन तर प्रधानमन्त्रीलाई र मन्त्रीजी आफै बसेको बैठकका भएका छलफलहरूलाई गलत पन्साएका साथ मिडियाबाजी गर्ने कुरा गम्भीर आपत्तिको कुरा हो त्यस्तो गर्न पाइँदैन यति सेन्सिटिभ कुरा हो भन्ने म यहाँ राख्न चाहन्छु त्यसपछि यहाँ हिजो पनि कुरा उठ्यो अघिल्लो प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा माननीय मिरेन्द्र रिजालजीको रिपोर्ट छ त्यो रिपोर्ट पनि आफ्नो आफ्नो ढङ्गले व्याख्या नगर्नु उहाँले प्रश्न भने उहाँको कन्क्लुजन अगाडि छन् अन्त त्यो बेलाको उहाँले चाहिँ यो ब्रेक डाउन गरेर पैसा उठाउने कि ब्रेक डाउन नगरी पैसा उठाउने 73 अगाडि के गर्ने 73 पछाडिको बिचमा के गर्ने 75 पछि के गर्ने भनेर उहाँले ब्रेक डाउन गर्नुभएको देख्छु पैसा उठाउ भन्नु तर चाहिँ उहाँले सँगसँगै के भन्नुभएको छ भने यो रिपोर्टमा निरन्तर प्रजाजनको रिपोर्टमा हामीले सबै हेरेका छौँ यो टिओडी मिटरको डाटा सुरक्षित राख्नुपर्ने डाउनलोड गर्नुपर्ने होइन तपाईँको त्यो सबै प्रश्न हुनुपर्ने भन्ने कुरा छ नि त एउटा मात्रै निर्णय हामी आफै नटिपुनु त यो पनि छ होइन उहाँले भन्नुभएको छ यस्तो कमजोरी गर्ने व्यवस्थापन र कर्मचारीमाथि कारवाही गर्नु यो कुरा हामी देखाएको हुन्छ देखेनौँ निरन्तर जातिको रिपोर्टमा त प्रश्न भने टिओडी मिटर किन राखेन डाउनलोड किन गरेन सबै चाहिँ डे टु डे चाहिँ रिपोर्टहरू किन बनाएन अझै यहाँ के भनेको छ भने यहाँ तपाईँलाई म भन्न चाहन्छु मिले मतको कुरा पनि गर्नुभएको छ यहाँ विद्युत प्राधिकरणका कर्मचारी र व्यवसायीको बिचमा काहीँ मिले मतो हो कि भन्ने कुराको आशंका पनि गरेको छ जब बिलहरू प्रश्न छैन भने यो मिले मतो हुनसक्छ भन्ने कुरा पनि सार्वजनिक लेखा समितिको रिपोर्ट हुन्छ यो कुरा पनि हामी नभेट यो कुरा पनि काल गरौँ त्यसैले यस विषयमा म धेरै लामो भन्न चाहन्न अरू मान्यजीहरूले पनि भन्नु नै हुनेछ दुईवटा कुरा म मान्य सहजीलाई भन्न चाहन्छु एउटा सरकारको फाइनल निर्णय के हो त्यो हामीलाई चाहियो त्यस आधारमा हामी अगाडि बढ्ने हो दोस्रो चाहिँ नि लाल आयोगको रिपोर्टको लाल आयोगको रिपोर्ट पछाडि सरकारले अब गर्न के खोज्ने अहिले त एउटा अस्थायी प्रबन्ध गर्नु सरकारले ठिकै छ अब गर्न के खोज्नु 21 अरब प्लस पेनल्टी सहित 26 अरब उठाउ भन्न खोजे अघि सरकारले विद्युत प्राधिकरणलाई 6 अरब उठाउ भन्न खोजे अघि कुन बेला कति पैसा उठाउँ भने सर यो कुरा प्रश्न हुनु पऱ्यो नि सरकारले प्रश्न पार्नु पऱ्यो त्यसपछि सार्वजनिक लेखा समितिले आफ्नो ओपिनियन त्यसपछि दिने सरकारले गरेको निर्णय ठिक छ कि छैन त्यहाँ राजस्व चुहाहरू भयो कि भएन क्षति भयो कि भएन भन्ने त्यसमा हेर्ने हो भन्ने मलाई लाग्छ त्यसैले म अन्तिममा अर्को हाम्रो चाहिँ एमपी सरले भन्नुभयो मलाई खुसी लागेको छ उहाँको पालामा धेरै राम्रा प्रगतिहरू भएका छन् म एप्रिसिएट गर्छु तपाईँले संस्थालाई राम्रो गर्नुभएको छ न्युजहरूमा त्यही नै आइरहेको छ 72-73 अगाडिको ढाका र 72-73 पछाडिको नाता आफू आए पछाडिको नाताको कुरा गर्नुभएको छ यो के आधारमा हो त्यसो हो भने सार्वजनिक लेखा समितिमा उहाँभन्दा अगाडिका एमडी त उहाँलाई राखेर हामी छौँ उहाँभन्दा अगाडिका एमडीहरूको व्यवस्थापनमा के कमी हो तपाईँले आएर व्यवस्थापनमा के सुधार गर्नु हजुर खर्च के घटाउनु होइन त्यसपछि तपाईँले चुहाव कहाँ रोप्नु त्यसपछि तपाईँसँग विद्युत क्षमता कति थियो अघिल्लो एमपीसँग कति थियो तपाईँसँग कति थियो विद्युत क्षमता कति सप्लाई गर्नु होइन विद्युत आफै नाफा भनेको त तपाईँसँग बेच्ने वस्तु पर्याप्त छ भने नाफा बढी आउने हो अघिल्लो एमपीसँग भएकै जति तपाईँले बेच्नु कि त्योभन्दा बढी बेच्नु त्यसैले
त्यसकारणले यी सबै कुराको एकपल्ट हेर्नुपर्छ। तपाईँले नाफामा लानु त्यसमा मलाई कुनै कमेन्ट गर्नु छैन। र अघिल्लो र पछिल्लोको तुलना गर्दा के कुराको सुधार भयो त? एक किसिमले हेर्ने भन्दा अघिल्ला प्रमुखहरूलाई ब्ल्यान्डिङ गरेका छन् यो यो स्टेटमेन्ट त। त्यसो भने अघिल्ला प्रमुखहरूलाई बोलाएर हामी सोध्नु पऱ्यो उनीले गाह्रो उज गर्नु के कमी गर्नु पछिल्लोले यो गर्नु भएको थियो। त्यस कारणले यो कुरा पनि हामीले स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि अलिकति यो विद्युत प्राधिकरणका कतिपय गतिविधि र निर्णयहरू स्वार्थ बाजिने अवस्थाबाट अगाडि बढिरहेको हामीले सञ्चार माध्यममा सुनिरहेको स्वार्थ बाजिने कुरा के हुन् त्यो प्रमुखजी र सम्बन्धित पदाधिकारी साथीहरूले बुझ्नुहुन्छ। स्वार्थ बाजिने निर्णयहरू गर्नेकासँग मेरो गम्भीर त्यसमा क्वेसन हुन्छ। यस्तो गर्न पाइँदैन होइन, त्यसले चाहिँ गलत एउटा सन्देश जान्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। अब पक्कै पनि विद्युत प्राधिकरणको नेतृत्वले एउटा मैले धेरै पनि भन्छु राम्रो काम गरेको छ, त्यसले आफ्नो लोकप्रियता पनि बनाएको छ। विद्युत प्राधिकरण भन्ने एउटा संस्थालाई राम्रो ढङ्गले चिनाएको पनि छ, अन्तर्राष्ट्रिय हिसाबले चिनाएको पनि छ। मेरो शङ्का के हो भने, मेरो प्रश्न के हो भने, कतै यो लोकप्रियताको उचाइ विद्युत प्राधिकरणको गलत क्रियाकलाप भएका छन् यो हेर्नु। लोकप्रियताको उचाइ भनेर हुन्छ यसो दाँचो हुन्छ, व्यक्तिगत लोकप्रियताको उचाइमा कहिले काहीँ गलत कुराले प्रशय पाउने हुन्छ। त्यहाँ गलत कुराका प्रशय छन् कि कर्मचारीको ठिक ढङ्गले चलाइ छन् कि छैन। सार्वजनिक लेखा समितिको आयोग बनाइकन चाहिँ उपसमिति बनाइकन त्यसले पनि हामीलाई चाहिँ एउटा प्रतिवेदन दिएर त्यो प्रतिवेदनकै आधारमा हामीले हाम्रा निर्णयहरू पनि विद्युत प्राधिकरणलाई दिइसकेका छ। भनेपछि त्यो पछिल्लो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू कारण किन भएन भनेर सोध्नु बसिया हो कि त्यो निर्णय प्रक्रिया प्रतिवेदनको आधारमा गरिएको निर्णय प्रक्रिया गलत थियो त्यस कारण फेरि नयाँ निर्णयको निम्ति पर्याप्त प्रमाणहरू चाहियो भनेर प्रमाण जुटाउनु बसिएको हो कि यो बारेमा म अलिकति चाहिँ अस्पष्ट भएँ। दोस्रो विषय जहाँसम्म चाहिँ अब अहिलेसम्मको छलफलको प्रक्रियामा 22 अरब 26 करोड चाहिँ बोकौता चाहिँ अब महसुलको सन्दर्भमा जो बहस छलफल चलिरहेको छ, सम्मानित अदालतको चाहिँ फैसलाको विषयमा पनि कुरा भएको छ होइन, अघिल्लो र पछिल्लो सम्मानित अदालत पनि चाहिँ छ विचाराधीन छ र बिचको अवधिको 8 अरब 26 करोड चाहिँ बोकौता असुल गर्ने फैसला भएको छ र त्यसकै विरुद्धमा उद्योगीहरू चाहिँ पुनरावेदन जाँदा पनि फेरि उहाँहरू चाहिँ अब हार्नुभएको छ भन्ने कुरा आइसकेपछि अदालतमा विचाराधीन मुद्दाको बारेमा छलफल गर्न मिल्छ मिल्दैन विषयमा, अदालतले फैसला गरिसकेको विषयमा फेरि थप फैसला गर्न मिल्छ मिल्दैन सरकारले होइन, यो बारेमा पनि अब अर्को कुरा। तेस्रो नेपाल सरकारको तर्फबाट विभिन्न आयोगहरूको प्रतिवेदनको आधारमा र त्यसपछि चाहिँ सार्वजनिक लेखा समितिको आदेशको प्रक्रियामा सम्मानित अदालतको फैसलालाई चाहिँ अब सम्मान गर्दै नेपाल सरकारको तर्फबाट निर्णय भएपछि 22 अरब 26 करोड मध्ये चाहिँ 8 अरब अब असुल पर गर्ने 14 अरब चाहिँ अब विचाराधीन छ भनिसकेपछि 8 अरब असुल पर गर्नुहोस् भन्ने प्रक्रियामा विद्युत प्राधिकरणले विद्युत लाइन काटेको देखिन्छ। अहिलेसम्मको रिपोर्टहरू हेर्दा प्रतिवेदन हेर्दा विद्युत लाइन काटिसकेपछि फेरि विद्युत लाइन जोड्न चाहिँ नेपाल सरकार सक्रिय भयो, नियमन आयोगले निर्णय पनि गरिदियो 61 उद्योगको, भले 61 मात्र उद्योग छैन, डेडिकेटेड फिडर र ट्रङ्क लाइन चाहिँ सुविधा लिने त 321 उद्योग देखिन्छ, विभिन्न चाहिँ सङ्घ संस्थाहरू देखिन्छन्, 321 मध्ये अरूले चाहिँ नियमित चाहिँ के अरे महसुल तिर्ने महसुल नतिर्ने उद्योग 61 देखिन्छ। 61 उद्योगलाई अतिरिक्त सुविधा हो यो, मैले बुझेको के हो भने अतिरिक्त सुविधा लिएपछि अतिरिक्त महसुल त तिर्नै पर्यो। उहाँले ट्रङ्क लाइन सुविधा पनि अहिलेसम्म लिए पनि अतिरिक्त लिनुभयो, आम ग्राहकले भन्दा अतिरिक्त सुविधा उहाँले लिइसकेपछि अतिरिक्त चाहिँ महसुल तिर्नुपर्छ, सुविधाको आधारमा तिर्नुपर्ने हुन्छ भन्ने बुझाइ हो मेरो। भले अन्तिम चाहिँ सोको अन्तिम अवधिको महसुल नलिने भन्ने निर्णयले गरेको रहेछ, मेरो नियमन आएको अध्यक्षलाई पनि आग्रह छ अन्तिम समयको नियम विद्युत महसुल किन नलिने, उहाँले सुविधा त लिइराख्नु भएको छ अतिरिक्त सुविधा ट्रङ्क लाइन अन्तर्गत सुविधा लिइराख्नु सुविधा लिने अनि चाहिँ अतिरिक्त मूल्य नतिर्ने, अनि तपाईँले जसरी नियमन आएको तर्फबाट नलिने भनेर निर्णय लाइन जोडिदिनुहोस् भनेर निर्णय गरिदिनु भयो है, लाइन जोडिदिनुहोस् भनेर निर्णय गर्दै गर्दा 1,48,000 सामान्य जनताको जो विद्युत लाइन काटिएको थियो, कुखुरा बाख्रा बेच्दा पनि तिर्न नसकेर काटिएको विद्युत महसुल, त्यो 1,48,000 जनताको चाहिँ लाइन जोडिदिनुहोस् त तपाईँले भन्नुभएन, भन्नुभएकै छैन। विभेद गर्न मिल्छ र विभेद गर्न त मिल्दैन, राज्यले राज्य मात्र निकायले विभेद गर्न मिल्दैन, सबैले ऐन कानुनको र सुविधाको समान उपभोग गर्न पाउनुपर्छ, त्यो हाम्रो मौलिक हक हो।
यहाँ यो प्रक्रियामा कहीँ न कहीँ कमजोरी भएका छन्। तर यो समग्र प्रक्रियामा आएका अहिलेसम्म मैले के देख्छु भने पछिल्लो सरकारले राज्यमा त निकायले दिएका सबै प्रमाणहरू चाहिँ अस्वीकार गर्ने, तर उद्योगीले जे भन्छ त्यसलाई स्वीकार्ने, होइन उद्योगीले जे भनेको छ त्यही नै सत्य हो, अहिलेसम्म जुटेका प्रमाणहरू आयोगको चाहिँ विभिन्न फैसलाहरू चाहिँ त्यो सत्य होइन भन्ने ढङ्गले पेस भइरहेको छ। हुँदै जाँदा के देख्यो म्यानेजरले यहाँ राख्नु हो, राम्रो किन गरिस्, मुनाफामा किन गइस्, आफूलाई मन नपरेपछि असत्यलाई पनि अस्वीकार गरिदिने, तपाईँलाई मन परोस् या नपरोस् सत्य सत्यै हुन्छ, तर्क हजार हुन सक्छन्, त्यस कारण सत्यकै जगमा उभिएर हेर्दाखेरि बिचौलियाको प्रभावमा नपर्नै पर्छ, बिचौलियाबाट कोही पनि प्रभावित हुनु भएन। हाम्रा प्रमाण भनेका हामीले विश्वासवादी भनेको राज्य मातहतका निकायलाई नै विश्वास गर्ने हो, राज्य मातहतका निकायले कमजोरी गर्यो भने कारवाही गर्ने हुन्छ, कारवाहीको नीति सिफारिस गर्ने हुन्छ हुन्छ, त्यस कारण थप निर्णय लिनुपर्ने परिस्थिति म देख्दिनँ। भएका निर्णयहरूको कारण गर्ने प्रक्रियामा चाहिँ अब हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका कसरी हुन्छ, यो 8 अरब 36 करोड बकौताहरू असुल पर गर्नुपर्छ, त्यसको निम्ति निर्वाह गर्नुपर्ने भूमिकामा माननीय सभापतिज्यूको सचेतन पहल प्रति नेतृत्व अपेक्षा गर्छु। धन्यवाद।